आत्महत्या। Suicide. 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 सुसाइड Suicide. Suicide. आत्महत्या आत्महत्या आत्महत्या. आत्महत्याको सोच जो कसैलाई पनि आउन सक्छ। कुनै अवस्था त्यस्तो आउन सक्छ जसको कारण मानिसहरू आफूले एकदमै माया गरेको आफ्नो जीवनलाई अन्त्य गर्ने निर्णयमा पुग्न सक्छन्। सेप्टेम्बर 10 तारिकलाई विश्व आत्महत्या रोकथाम दिवसको रूपमा मनाइँदै आइरहेको छ। यसै अवसरमा हामीले विभिन्न व्यक्तित्वहरूसँग यसै विषयमा उहाँहरूको मत लिने प्रयास गरेका छौँ। आत्महत्या कुनै पनि समस्याको समाधान होइन। सेप्टेम्बर 10 तारिक मात्र नभई प्रत्येक दिनलाई हामी आत्महत्या रोकथामको दिनको रूपमा सम्प्रेषण गर्ने अभियानमा जुटेका छौँ। एक अर्कालाई साथ दिउँ, आफ्नो कुरा सुनाउँ र अर्को कुरा सुन्ने बानी बसालौँ। प्रत्येक वर्ष हजारौँ मानिसहरूले आफ्नो प्राण त्यागिरहेका छन्। तसर्थ मानसिक स्वास्थ्यको बारेमा अब हामी खुलेर कुरा गरौँ। लेट्स टक अबाउट मेन्टल हेल्थ, से यस टु लाइफ। कहिलेकाहीँ जिन्दगी यही तार जस्तो हुने क्या, यताबाट उता अल्झेको छ निकाल्न खोज्यो, निस्किँदैन ल्याङफ्याङ क्या, तारै च्याचुत गरेर चुडालेर ल्याङफ्याङ बनाएर फालिदिउँ जस्तो हुन्छ। Yes, I have thought about suicide. Yes, I think I have thought of committing suicide. Yeah, I have thought about it. कहिले पनि सोचे छैन सुसाइड गरौँ जस्तो, कहिले पनि भएको छैन। अनि नो, फर्चुनेटली अहिलेसम्म त्यस्तो केही सोच्नु परेको छैन। मेरोमा पनि आएको थियो। सोचेको छु, धेरैचोटि सोचेको छु। कहिलेकाहीँ एकदमै रिस उठेको हुनसक्छ या त्यस्तै इमोसनहरू भएको हुनसक्छ। त्यस्तो बेला चाहिँ माइन्डमा आउँछ। Till date, I have not any thought of committing suicide. सोच त अनगिन्ती आउँछन् मनमा, तीमध्ये कति सोच त आत्महत्याको पनि रहेको छ। मैले त्यसको बारेमा आजसम्म कहिले पनि सोचेको छैन। मैले आत्महत्या गर्ने सोचेकी छैन। Yes, I have sometimes. अनि सुसाइडल थट्स भनेको कुन बेलामा को मान्छेको दिमागमा कहिले आउँछ भन्ने कुरा छैन क्या। त्यो कुन बेला आउँछ अब आउँछ क्या। सोचा छ। जीवनमा धेरै पल्ट असफल भयो, तर वास्तवमै आत्महत्या गरौँ जस्तो सोच कहिले आएन। धेरैचोटि आयो आत्महत्याको सोचाइ। Yes, I have thought about suicide. And if you're asking, have you ever thought about attempting suicide? Yes, I have. Definitely, I have. A lot of times. किन भन्दाखेरि कता जाने आफ्टर 12 के भयो भन्दाखेरि करियरमा फोकस हुनुपर्छ, भनेको कुरा पढ्नुपर्छ। तिमीले एउटा गोल राखेपछि यु हेभ टु अचिभ द्याट। फ्यामिलीले के सोध्छ, दिस एन्ड द्याट कम्स इन यर माइन्ड। I think there was no particular one moment जसले गर्दाखेरि चाहिँ मलाई suicidal thought आएको थियो होइन। Over the years त्यो add up भइरहेको थियो and I think I was feeling sad होइन। अनि त्यो sadness बढ्दै गयो अनि एउटा यस्तो point आएको थियो कि like I wanted to give it up. Like हुन्छ नि यो पछि चाहिँ म अब लाइफमा केही पनि गर्न सक्दिनँ, this is it. म आफूलाई मोटिभेट पनि गर्न सक्दिनँ अनि योभन्दा बढी चाहिँ अब म आफूलाई सोच्न सक्दिनँ भनेर I felt that. I felt एकदमै नराम्रो and I felt very हुन्छ नि कोही पनि छैन मसँग, everybody is just busy in their own world and I have no one, everybody had just left me वाला feel आउँथ्यो अनि I just felt very bad and I felt like I was good for nothing in life. एकदमै हलो फिल गर्थेँ। ट्रिगरिङ फ्याक्टर भनेर त्यस्तो एक्ज्याक्टली यसमा अनसक्सेस भयो अथवा यसमा फेलियर भयो भन्ने टाइपले भन्दा पनि आई एक्चुली डोन्ट नो वाट वाज द रिजन बट स्टिल देयर वाज सम स्ट्राइकिङ फ्याक्टर जस्ट लाइक इट क्यान बी अ हिल्स कल फ्रम माई पेरेन्ट्स लाइक गेट आउट फ्रम माई हाउस or it can be like you are burden from us. Yeah, त्यस्तै टाइपको स्टेटमेन्ट्सहरूले गर्दा
I ever had thoughts about it. And ह्युमन ब्रेन भनेको चलिरहेको छ नि त, अनि एउटा कुनै त्यो पोइन्टले गर्दा स्ट्राइक गर्यो कि कुराले। अब धेरैवटा कुराहरूमा चाहिँ एक्सपेक्टेसन मिट नहुने क्या, डिसएपोइन्टमेन्ट हुने, अनिखेरि कसैले माया गर्दैन, कसैले कुरै बुझ्दैन भने जस्तो हुने, अनि डर लाग्ने क्या, भविष्यको डर, वर्तमानको डर, विगतको डर, के गर्ने होला, कसो गर्ने होला, कसैले कुरै बुझ्दैन, के गर्ने कसो गर्ने, यो धेरैवटा कुराहरू चाहिँ दिमागमा खेलेर अनिखेरि समस्या पनि कहिलेकाहीँ चाहिँ मेरै समस्या चाहिँ खतरा हो, अब चाहिँ यसको कुनै समाधानै छैन, अब मनै भएन भने चाहिँ यो समस्यै रहँदैन, यसरी मात्र समाधान चाहिँ हुन्छ यो कुराको जस्तो फिल हुने। हामी सबैजना आफूले चाहे अनुसारको परिस्थिति सधैँ भइदिइराखोस् भन्ने चाहन्छौँ, तर कहिलेकाहीँ आफूले सोचे भन्दा बिल्कुल सिचुएसन बिल्कुल उल्टो हुन गइदिन्छ। अधिकांश समय त्यस्तो भइराखेको हुन्छ। कहिलेकाहीँ एकदमै रिस उठेको हुनसक्छ या त्यस्तै इमोसनहरू भएको हुनसक्छ, त्यस्तो बेला चाहिँ माइन्डमा आउँछ। जब मन उदासिन्छ र आफूभित्रको प्रश्नहरूको जवाफ पाइँदैन, तब लाग्छ कि यो आकाश पुरा कालो भएछ र त्यो कालो आकाश कहिल्यै उज्यालो हुन सक्दैन जस्तो लाग्छ। बिराएको बाटो कहिल्यै भेटाउन सकिँदैन जस्तो लाग्छ। समस्याका कुनै विकल्प नभेटेपछि साना साना समस्याहरू पनि ठुला लाग्न थाल्छ र तब लाग्छ कि छोडेर जाउँ म यो संसार। सुसाइडसम्मकै चाहिँ त्योसम्म चाहिँ अलि नभने होला, तर त्यो लेभलको चाहिँ अलिकति हुन्छ नि, अब जतिसुकै गरे पनि नपुग्ने, जे गरे पनि नहुने जस्तो खालको सिचुएसन त भने अलिकति फ्रस्ट्रेसनको अब भनौँ लेभल अलिकति धेरै हाई भइसकेपछि त्यो अवस्थामा पुगिन्छ कहिलेकाहीँ। अनि अब जस्तै अब त्यो बेला चाहिँ अब त्यस्तो भनौँ न यस्तो थट्स आउँछ। यो क्वेसन के थियो कारण जसले चाहिँ तपाईँलाई त्यो सोच आयो? भूमिकाहरू त पक्कै नै हुन्छ, पृष्ठभूमि हुन्छ होइन, धेरै घटनाहरू हुन्छन्, घटनाक्रमहरू हुन्छन् जसले चाहिँ अल्टिमेटली मान्छेलाई त्यहाँसम्म पुर्याउने हो। एकैचोटिमा कसैलाई पनि आउँदैन, किनभने यो जीवन नै यस्तै हो, स्वाभाविक हो। अनेक बाधाहरू अडचनहरू आइसकेपछि र त्यसलाई आफूले झेल्न नसक्ने वातावरण बनिसकेपछि त्योबाट बरु भाग्दै अझ सजिलो हुन्छ भन्ने सोचिसकेपछि मूलतः यही सजिलो बनाउनका निमित्त धेरैले आत्महत्याको बाटो रोज्नुहुन्छ। दुईटा कारणले गर्दा I had this thought if suicide is a better option. पहिलो त्यो फेजमा जतिखेर I was having this huge frustration, intense irritation, मेरो लाइफको एक्सपेक्टेसन र मेरो लाइफको वे अफ लाइफ they were like very different, and I was having this chaos within myself. And त्यतिखेर you get this feeling if living everything and just setting yourself free is a much better option for you, you know, your लाइफको पार्ट नहुनु नै is a much better option. So एउटा त्यो कारणले गर्दा थियो। अर्को भनेको चाहिँ जतिखेर I wonder and ponder about life, if life is worth it, what is the purpose of life, what is the reason, where does life take us, why all these things are happening. And त्यतिखेर when you do not really find much meaning to this life, when you do not really find much value to this life, when you somehow come to a conclusion कि जे पनि भइरहेछ, that is the projection which is happening on your brain, अनि you are doing it so that you can somehow make your emotion feel good. And त्यस्तो खालको play of life मात्र देख्दाखेरि you feel like life is not really as worth it as we think it is, and maybe life is overrated. And त्यो thoughtले गर्दा I got this thought if suicide is somehow a better option, Yeah, so those were some of the reasons. The love I get from my family and friends, and also maintaining my mental health through running and meditation helped me a lot not to think about those kind of stuff. Why no to suicide just came in my mind was family. सानैदेखि working class family मा हुँदाखेरि my mom used to work for me, my dad used to work for me. For what? Just to make me happy. अनि they are happy by seeing me happy. I think मेरो केसमा चाहिँ like I went into new environment, हैन, अनि जब तिमी नयाँ ठाउँमा जान्छौ you have new things to look up to, नयाँ साथी, नयाँ ठाउँ, त्यसमै अडप्ट गरे जस्तो लाग्यो। अनि त्यो जुन त्यो पुरानो कुराहरू अनि त्यो नराम्रो थिङ्किङहरू I just left in that place जस्तो लाग्यो। I just went on in my life. But a time when I tried
And when I attempted, not actually attempted, but when I tried or I thought about it, it was funny that I have a gifted mobile and I was thinking about it. कि म त मर्छ होला अनि त्यसपछि मेरो यो गिफ्टेड मोबाइल चाहिँ के हुन्छ त. It is so funny, right? But still, it was a striking factor for me not to do it. त्यति बेला, because I was in a teenage, might be of 10 सकेर अथवा 11 सकेरको टाइम थियो त्यो, and it is so long behind. So it was a triggering, it was a factor which stopped me at the time. जीवनमा कहिले सफल भएँ, कहिले असफल पनि. आफूले चाहेको नहुँदा मन दुख्थ्यो, तर हिम्मत मनमा भएर होला असफलतालाई नै सफलताको खिड्कीलाई ठानी पाइला अगाडि बढाएँ. एकान्तले सताउँथ्यो, तर यो भएन. जीवन त्याग्छु कहिले सोचिनँ. त्यस्तो विचार आयो. अनिखेरि त्यस बेलामा चाहिँ मैले एकजना व्यक्तिसँग कुरा गरेँ. उहाँसँग कहिलेकाहीँ मात्र कुराकानी हुन्थ्यो, तर पनि मैले चाहिँ मन खोलेर उहाँसँग कुराकानी गरेँ. अनि उहाँले चाहिँ मलाई सम्झाउनु भयो, बुझाउनु भयो, मोटिभेट गर्नुभयो. अनि अरूको पनि समस्याहरू हुन्छ भनेर धेरैवटा इक्जाम्पलहरू दिनुभयो. अनि मेरो लागि उहाँले प्रे गरिदिनु भयो. म आफै पनि स्पिरिचुअल हुन थालेँ. अनि त्यसपछि मैले चाहिँ पोजिटिभिटीहरू हेर्न थालेँ, लाइफको राम्रो पक्षहरू हेर्न थालेँ. त्यसपछि चाहिँ मलाई भित्रैदेखि एकदम पिस फिल भयो, खुसी लाग्न थाल्यो. अनि त्यसपछि चाहिँ त्यसरी नै मलाई चाहिँ त्यो कुराबाट हेल्प मिल्यो. मेरो लागि बेस्ट अप्सन भनेकै मेरो कुरा आफ्नो कोही नजिकको मान्छेसँग सेयर गर्नु नै थियो. र त्यो नजिकको व्यक्तिको पनि यो चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ कि हाम्रो कुरा सुनिदिनु. र हाम्रो यस्तो खालको इमोसन्सलाई भनेको हामीले डाइभर्ट गर्न सक्नुपर्छ. पोजिटिभ नेगेटिभ इमोसन्स भनेको त जसको पनि हुन्छ, र हामीले आफ्नो इमोसन्सहरूलाई, इभन नेगेटिभ इमोसनहरूलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ. र लाइफमा भनेको धैर्यता भनेको एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ. सो हामीले धैर्य राख्न सक्नुपर्छ. I did not have much drive to attempt suicide. Those are piece of thought. Frustration भएको बेला when I got those thoughts of suicide, अलिअलि त्यसमा इमोसन गाँसिएको थियो. I was like, गर्दुकी. But that was simply an impulsive action. That was not really a committed action. Or let's say, in other words, I did not really have much motivation to end this life. सो मेरो विचारमा चाहिँ लाइफ इज अ गिफ्ट जस्तो लाग्छ. अनि अझ पनि लाइफमा धेरै कुराहरू एचिभ गर्न बाँकी छ, एक्सपिरियन्स गर्न बाँकी छ. मेरो केही अस्तित्व त होला नि यो संसारमा. म जन्मिनुको कुनै कारण त होला नि यो संसारमा. ती कारणहरूलाई नखोजी र ती कारणहरू पूरा नगरी म कसरी मर्नु? मेरो अस्तित्व यो संसारमा नबनाई म कसरी मर्नु? त्यही अस्तित्व र मको खोजीले आशा पलाउँछ मनमा र मेरो कदम रोकिन्छ. दुःख गरेर पालेको मेरो आमा बुवाको दुःखको बदलामा सुख नदिई म कसरी जाउँ यो संसार छोडेर? यही सोचले मेरो कदम रोकिन्छ. समस्या बिनाको जिन्दगी र नुन बिनाको तरकारी खल्लो हुन्छ. त्यसैले आफ्नो जीवनको समस्याको समाधानतर्फ लागौँ. जो आत्महत्यातिर गइराख्नु भएको छ उहाँहरूलाई सकारात्मक क्रियाकलापमा समावेश गराउने, उहाँहरूको मनोबल बढाउने, परिवारले बढी महत्त्व दिने. यो सिचुएसनहरू आउला नआउने होइन. अब लाइफ हो, मान्छेको एउटा मेन्टल हेल्थमा अब यो सोचाइहरू पर्दाखेरि आउला. यो सिचुएसनमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ आफ्नो नजिकको साथीहरूसँग कुराहरू सेयर गर्ने. यदि आफूसँग के प्रब्लम छ भने चाहिँ सेयर गर्ने होइन. अनि आफूलाई पोजिटिभ सर्कलमा राख्ने, अलिकति नेगेटिभ थट्सहरू अलिकति कमै राख्ने. अनि अलिकति ह्याभ सम फेथ भन्छु म चाहिँ होइन. अलिकति अनि आफूलाई अलिकति स्किलफुल बनाउने. मेन भनेको चाहिँ आफ्नो प्यासन फलो गर्ने, आफूलाई स्किलफुल बनाउने, अलिकति पढ्ने होइन. जे भए पनि केही गरिराख्ने. किन भन्दाखेरि चाहिँ बिजी भएन भने चाहिँ एम्प्टी माइन्ड ग्यारेज अफ डेभिल भन्छ क्या. त्यो भनेको चाहिँ अब खाली दिमाग शैतानको घर हो नि. त्यही भएर खाली चाहिँ दिमाग राख्नु भएन. आफूलाई केही न केहीमा बिजी राख्ने, अलिकति प्रोडक्टिभ कामहरू गर्ने होइन. सुसाइड आफैमा समस्याको समाधान होइन. म साथीहरूलाई भन्न चाहन्छु, विभिन्न प्रब्लम्सका कारणले र फ्यामिली साथीसँग हुने आफ्नो काममा आएको चुनौतीका कारणले पनि धेरै मान्छेहरूले सुसाइड गरिरहेको देखिन्छ हाम्रो समाजमा. त्यसको समाधान भनेको चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आफूसित भएका प्रब्लम साथीसँग सेयर गर्नुहोस्.
अथवा आफूसित एकदम जो क्लोज हुनुहुन्छ क्लोज फ्रेन्डसित सेयर गर्नुहोस्, फ्यामिली मेम्बरसित मिल्छ फ्यामिली मेम्बरसित सेयर गर्नुहोस्, अथवा आफ्नो कोही टिचर्सहरू तपाईँले मान्नु भएको छ उहाँहरूसित सेयर गर्नुहोस्, सो द्याट तपाईँले अझै पनि आउने दिनहरूमा धेरै यो समाजको लागि गर्न बाँकी छ भन्ने कुराले त्यसलाई पोजिटिभ रूपमा लिएर अगाडि बढ्नुभयो भने साँच्चीकै सुसाइड आफैमा समस्याको समाधान होइन। हामीले धेरै इक्जाम्पल्सहरू सेट गर्न बाँकी छ, अझै धेरै गर्न बाँकी छ भनेर अगाडि बढ्नु हुन चाहिँ म सबैलाई अनुरोध गर्दछु। हेर्नुहोस्, मैले भन्दाखेरि मेरो लागि बाँच्नुपर्ने मैले रिजन्स थुप्रै देखाएको छु, एउटा मात्र होइन हजारौँ लाखौँ देखाएको छु। किन भन्दाखेरि मेरो धेरै सपना छन्। एक सबभन्दा भन्नुपर्ने भन्दाखेरि मेरो ड्रिम्स भन्नलाई एउटा यही छ भन्ने म कन्क्रिट म यसरी भन्न सक्दिनँ, तर किन टाइम एन्ड अगेन मेरो ड्रिम्स चाहिँ चेन्ज भएर हुन्छ, मेरो एम त्यही अनुसारले चेन्ज भएर हुन्छ। त्यही भएर अब ड्रिम्स चेन्ज भए अनुसारै अब विभिन्न इच्छाहरू आउँछ, त्यसै कारणले गर्दा पनि त्यही इच्छालाई फुलफिल गर्न पनि मैले चाहिँ बाँच्नुपर्छ। म मेरो लागि, म मेरो परिवारको लागि अनि आफूले रचेका आफूले बुनेका ती सपनाहरूको लागि पुरा गर्नका लागि मलाई बाँच्नुपर्छ भन्ने लाग्छ। त्यसैले आजसम्म बाँचिरहेको छु। एक्चुअली हरेक प्रब्लमको सल्युसन हुन्छ। तपाईँले सुसाइड गरेर जानुभयो, तपाईँको सबै दुःखहरू त हटेर जान्छ, तर वाट एबाउट यर फ्यामिली, वाट एबाउट यर फ्रेन्ड्स, तपाईँको फ्यामिलीहरूलाई त्यो बिर्सनै नसक्ने दुःख दिएर जानुहुन्छ। उहाँहरूको सबै शान्ति नै सबै भङ्ग भइसकेको हुन्छ तपाईँ जानुभयो भने। सो तपाईँको फ्यामिली फ्रेन्ड्सको लागि भए पनि तपाईँले जिउनुपर्छ। म बाँच्न चाहन्छु किनभने मलाई लभ सपोर्ट गर्ने मेरो फ्यामिली छ, मलाई साथ दिने मेरो साथीहरू छ जसले मेरो हरेक प्रब्लममा मलाई हेल्प गरिराखेका छन्। अनि मसँग धेरै मेरो फुलफिल गर्न बाँकी भएका ड्रिम्सहरू छ जसलाई पुरा गर्ने मेरो इच्छा छ। हामी हाम्रो लाइफमा यति बिजी हुन्छौँ कि हामीले आफ्नो ख्याल राख्न बिर्सिन्छौँ, आफ्नो मेन्टल हेल्थको ख्याल राख्न बिर्सिन्छौँ। र यो एउटा च्यालेन्जिङ कुरा पनि हो र सबभन्दा इम्पोर्टेन्ट कुरा पनि हो जस्तो लाग्छ। आफूले आफूलाई माया गर्न सिक्नु, आफ्नो भ्याल्यु दिनु। मलाई लाग्छ सबै मान्छेहरू युनिक हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो हबिज हुन्छ, सपनाहरू हुन्छ। सपनाहरू नहुन पनि सक्छ, तर लाइफ भनेको एक्सप्लोर एक्सपिरियन्स गर्ने कुरा हो। नयाँ इन्ट्रेस्टहरू हामीले समयअनुसार डेभलप गर्न सक्छौँ, आफैलाई बुझ्न सक्छौँ। यो नै लाइफको ब्युटिफुल साइड हो जस्तो लाग्छ, जसलाई चाहिँ हामीले छुट्याउन मिल्दैन। नराम्रो समय भनेको त आइहाल्छ नि, नराम्रो समयले गर्दाखेरि त राम्रो समय के हो भनेर हामीले बुझ्न सक्छौँ, थाहा पाउन सक्छौँ। नराम्रो समयमा जस्तोसुकै नराम्रो समय भए पनि हामीले हाम्रो विश्वास र आशा भनेको चाहिँ कहिले पनि छुट्याउनु हुँदैन। हामीसँग हाम्रो परिवार हुन्छ, साथीभाइ हुन्छ र उहाँहरूसँग जोडेको हाम्रै आफ्नै आशा र विश्वासहरू हुन्छ। स्पेसली विशेष गरेर आमा बुवाको आँखामा हाम्रो प्रति एउटा आशाको किरण हुन्छ र त्यही आशाको किरणलाई चाहिँ हामीले आँसुमा परिणत गर्नु भनेको सबभन्दा ठुलो पराजय हो जस्तो लाग्छ। त्यसैले कसैको लागि कसैको कारणले मर्नुभन्दा आफ्नो लागि कसैको कारणले बाँच्नु नै सबभन्दा बेटर अप्सन हो जस्तो लाग्छ। र लाइफलाई हामीले सिरियसली लिने बेला सिरियसली लिनु पनि पर्छ, तर कति कुराहरूमा हामीले चिल आउट पनि गर्न जान्नुपर्छ। आउँदैन, पटक्कै आउँदैन। Yes, it does, and frustration को कारणले गर्दा अहिले चाहिँ not really suicide को thought, तर अहिले कस्तो चाहिँ thought भन्दाखेरि if this life is worth it and if it is necessary to somehow live this life, that keeps coming in my head because I keep wondering about the purpose of life, about death, about life, and those ideas about this life. Comedy could cure depression, and I'm in the position where I get to entertain a lot of people through my videos.
अब मेरो आफ्नो तर्फबाट मैले सुसाइड प्रिभेन्सनको लागि चाहिँ के गर्न सक्छु भन्दाखेरि जो जति साथी हुन्छ मेरो फेसबुकमा अनि मेरो कलेजमा मेरो छिमेकीमा जतिजना साथीभाइहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ जहिले पनि म पोजिटिभिटी नै बाँड्ने कोसिस गर्छु होइन। उहाँहरूलाई कहिले समस्या परेको छ भने उहाँहरूलाई केही समस्या परेको छ भने मैले कसरी हेल्प गर्न सक्छु हेल्प गर्छु र मोटिभेट गर्छु अनि उनीहरूलाई चाहिँ एउटा सबै कुरामा चाहिँ होपफुल हुनुपर्छ आशा राख्नुपर्छ भनेर त्यो कुराहरू गर्छु। अनि मेरो तर्फबाट म कसलाई पनि जिस्काउँदिनँ बुली गर्दिनँ क्या। उनीहरूको सायद केही कुरामा कमजोरी होला उनीहरू केही कुरामा फेल होला अब उनीहरूको कमजोरीलाई लिएर जिस्कायो भने त उनीहरूलाई इन्सल्ट फिल हुन्छ होइन। अनि त्यसपछि कस्तो ह्युमिलिएट भएपछि त कसैले मायै गर्दैन जस्तो फिल हुन्छ। त्यही भएर मेरो तर्फबाट म उनीहरूलाई जिस्काउँदिनँ बुली पनि गर्दिनँ। अनि फेरि कसरी मलाई उनीहरूको प्रब्लम आएर सेयर गर्छ भने म जहिले पनि उनीहरूलाई चाहिँ हौसला दिन्छु प्रब्लमहरू यसरी सल्भ गर्ने भन्छु म उनीहरूको निम्ति प्रे गरिदिन्छु होइन। त्यसरी नै मैले उनीहरूलाई सहयोग गर्ने हो। अब तो घबरा के ये कहते हैं कि मर जाएंगे, अब तो घबरा के ये कहते हैं कि मर जाएंगे, मर के भी चैन ना पाया तो फिर किधर जाएंगे। तो समस्या तो छ र जहाँ समस्या छ त्यहाँ समाधान पनि छ र त्यो समस्याको समाधान हामी बोधपूर्ण तरिकाले यहीँ गर्नुपर्छ। समस्याबाट भागेर समस्याको समाधान पक्कै पनि हुँदैन। अनि लाइफमा चाहिँ कहिले पनि हार मान्नु भएन, डराउनु भएन, सिचुएसनहरू गाह्रो सिचुएसन देखेर डराउने यस्तो गर्नु भएन होइन। बरु प्रब्लमहरू कस्तो के हुन्छ सिचुएसन ह्यान्डल गर्नु पऱ्यो, प्रब्लमहरू सल्भ गर्नु पऱ्यो, साथीको हेल्प माग्नु पऱ्यो, परिवारको हेल्प माग्नु पऱ्यो, के कसो हुन्छ रिसोर्सेसहरू खोज्नु पऱ्यो होइन। सब सल्भ हुन्छ। यो संसारमा नबन्ने कुराहरू केही पनि छैन, सल्भ नहुने कुराहरू केही पनि छैन, सब सल्भ हुन्छ। अब अलिकति गाह्रो होला तर असम्भव कुरा यो संसारमा केही पनि छैन। त्यसैले हाँसौँ रमाए खुसी हुन सिकौँ, जो जस्तो छ सब आफ्नो ठाउँमा ठिक हो। एक बारको जुनी छ भोलि अर्को हुन्छ र बाँचो आफ्नो जीवन, सोच अर्को जीवन कुन छ र। सुसाइड भन्ने बित्तिकै डिप्रेसन एन्जाइटी र यो मेन्टल हेल्थकै कुरा आउने भयो होइन। तर अहिले त यो कोभिडले गर्दाखेरि हामी सबैजना कुनै न कुनै हिसाबबाट हामी अफेक्ट भएकै छौँ होइन। जस्तै सबैजना अहिले हामी मेन्टली डिस्टर्ब नै छौँ होइन। अब लकडाउन भनेको छ, घरमै थुनिएको छौँ, कहिलेसम्म चल्छ पनि थाहा छैन, सबैजनाको आफ्नो किसिमको तनाव होइन। तर अब यस्तो सिचुएसनमा पनि हामी कसरी पोजिटिभ हुन सक्ने, के गर्न सकिन्छ भन्ने कुरा हो होइन। जस्तै अब कुराहरू सेयर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। आफू जोसँग कम्फर्टेबल फिल गरिन्छ, साथीभाइ फ्यामिली जो हुन्छ होइन, कुराहरू सेयर गर्नु सुनाउनु चाहिँ एकदमै जरुरी छ होइन। त्यसै गरी अहिलेको टाइममा चाहिँ हामीले आफ्नो लागि एउटा राम्रो टाइम टेबल, एउटा गुड रुटिन बनाउन सकेर त्यसलाई फलो गर्न सक्यो होइन, माइन्ड अकुपाइड राख्न सक्यो भने पनि एकदमै हेल्पफुल हुनसक्छ जस्तो लाग्छ है। र अब अहिले चाहिँ अनावश्यक टेन्सन लिनुभन्दा, स्ट्रेस लिनुभन्दा होइन, कहिलेसम्म चल्छ भनेर गर्नुभन्दा सकेसम्म आफ्नो पोजिटिभ हुन खोज्ने होइन, यो नेगेटिभिटीबाट हामी टाढा बस्न खोज्ने। सो यस, स्टे ह्याप्पी, स्टे पोजिटिभ एन्ड स्टे यस टु लाइफ। I feel I have conquered it already होइन। I have conquered it already। यो जितिसकेको चिज हो। फेरि हुन त फेरि लड्न पनि सक्छ यो बेलामा, तर मलाई एउटा फर्मुला थाहा भइसकेको छ। आई निड टु च्यालेन्ज माइसेल्फ होइन। मेरो आफूलाई माया गर्ने मान्छेहरूलाई पनि सम्झिनु पर्यो, त्यो चाहिँ एउटा मोटिभेसन हो होइन। आफूलाई च्यालेन्ज गर्नु पर्यो क्या सबैभन्दा ठुलो कुरा। द्याट्स द की। किनभने सुसाइड भनेको इट्स नट समथिङ द्याट अदर्स डु टु यु, इट्स समथिङ द्याट यु डु टु योर सेल्फ। सो यसलाई बचाउनको लागि अरू कोही आएर बचाएर हुँदैन, आफैबाट हो पहिलो प्रयास चाहिँ हो। त्यसले एउटा रोल चाहिँ खेल्छ। जस्तै तपाईँको लाइफमा केही तलमाथि चलिरहेछ, तपाईँ कन्फ्युज हुनुहुन्छ या डिप्रेसनमा हुनुहुन्छ भने कोही आएर तपाईँसँग कन्सोल गर्दाखेरि, कुराहरू गर्दाखेरि, तपाईँलाई सजिलो बनाउँदाखेरि केही फिल हुनसक्छ, बेटर फिल हुनसक्छ। तर इभेन्चुअली इट्स यु, योर सेल्फ who's gonna fight against it. आजको विषय आत्महत्या। आत्महत्या भन्दा पनि पहिला म के भन्न चाहन्छु भने हाम्रो जिन्दगीको कति महत्त्व छ, त्यसको विषयमा भन्न चाहन्छु। त्यो भन्दाखेरि मैले सानै कुरा मात्रै भन्छु। जस्तो
आफ्नो जिन्दगीमा जति हुरी बतास जस्तो सुकै समस्या आइपऱ्यो भने पनि हामीले जहिले पनि अरूको समस्या हेर्नुपर्छ, अरूको जिन्दगीमा हुरी बतास आएको हेर्नुपर्छ र त्यो अरूको देख्यो भने हामी जहिले पनि हामी खुसी हुन्छौँ, जहिले पनि हामीलाई चाहिँ नि एउटा मनोबल आउँछ। अरू त टाढै जानु पर्दैन। अब कतिजनाले चाहिँ तपाईँहरूले हेर्नु भएको छ अथवा कतिजनाले देख्नु भएको छ मलाई थाहा छैन, तर बाँस पनि अग्लो भएर निहुरिन्छ। हामी त्यो किन बाँस अग्लो भएर माथि नै हेर्थ्यो होला नि, उसले तल हेर्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि तलतिर हेरेर तलतिरकै दुःख बढी हेरेर एकदम सन्तुष्ट भएर अरू कुराहरू सबै त्यागिदिनुपर्छ। नम्बर 1। नम्बर 2, हामीले हाम्रो जिन्दगीमा हुरिया मान्छेले जहिले पनि नेपालीको उखाने हो अथवा फेक हो के हो मलाई थाहा छैन, तर जहिले पनि हामी के भन्छ नि, अरे अलिकति पनि दुःख भयो भने, अलिकति पनि रोग लाग्यो भने होइन, कहाँ पुगिसक्यो जेको लागि पनि एउटा समस्याको समाधान गर्न सकिन्छ। जहिले पनि हामी के भन्छौँ भने हामी चाहिँ नि हरे भगवान् मर्न पाए पनि हुन्थ्यो भनेर टाउको समात्छ। त्यो भन्नु हुँदैन होला। त्यस्तो एटिट्युड, त्यो मर्ने एटिट्युड कसैले पनि ल्याउनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने यो जिन्दगी भनेको आफ्नो लागि मात्रै होइन, अरूको लागि जिउनको लागि हामीले सिक्नुपर्छ। मैले अघि सुरुमै भने, त्यसै कारणले गर्दाखेरि आत्महत्याको कुरा चाहिँ कहिले पनि नसम्झिनु होला। त्यो आत्महत्या गर्ने मान्छे बहादुर अथवा चाहिँ नि आफ्नो दुःखलाई चाहिँ टरेर हरेर गएको मान्छे होइन। त्यो चाहिँ नि आत्महत्या गर्छु भन्ने मान्छे सबभन्दा ठुलो कायर हो, जसले चाहिँ नि रियालिटी वर्ल्डको सत्य तथ्यलाई चाहिँ नि फेस गर्न सक्दैन। त्यो मान्छेले मात्रै आत्महत्या गर्न खोज्छ। त्यसै कारणले विनम्र अनुरोध छ, यो आत्महत्या भन्ने शब्दै तपाईँहरूको दिमागबाट निकाल्नुहोस् र चाहिँ नि एउटा यस्तो हेल्दी जस्तो हुरी बतास आएको मैले अघि पनि भने तपाईँहरू जिउनु सिक्नुहोस्, खुसी हुनुहोस्, सानो कुराले पनि खुसी हुनुहोस्। त्यसैमा आत्मसन्तुष्टि हुन्छ। तपाईँलाई कोही बेला चाहिँ सुसाइड गर्नु जस्तो लाग्यो भने जानुहोस्, तपाईँलाई के मनपर्छ त्यो माहौलमा जानुहोस् र चाहिँ नि त्यो दिमागमा आएको पट्ट हटिहाल्छ। धन्यवाद, नमस्कार। Say yes to life. Say yes to life. Yes to life. And most importantly, say yes to life. Say yes to life. So, say yes to life. Say yes to life. Say yes to life. And say yes to life, because life is very beautiful. Say yes to life. Say yes to life. Say yes to life. Say yes to life. म छु र त संसार छ, say yes to life. एक पलको जीवन हो, एक पलको धनी गरिब सबैको माझ स्वार्थको मात्र छ यहाँ।